नमस्कार, ब्युटिफुल लाइफमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी ब्युटिफुल लाइफमा ब्युटीसँग रिलेटेड भिडियोका साथमा मोटिभेसनल कुराहरू पनि गर्ने गर्छौँ। मनलाई पनि सुन्दर राखौँ, सुन्दरतालाई पनि सुन्दर राखौँ। हाम्रो कार्यक्रमको उद्देश्य यही रहने गर्छ। आज म तपाईँलाई जीवनमा मान्छे दुःखी हुने कारण र खुसी प्राप्त गर्ने उपायको बारेमा चर्चा गर्दैछु। एउटा सानो स्टोरी यहाँहरूसँग म सेयर गर्दैछु। एउटा ठाउँमा एउटा राजा रहेछन् र त्यो गाउँमा एउटा माग्ने बस्दो रहेछ। माग्नेले दिनभरि मागेर खाने। राजा त्यही बाटोबाट मन्दिर जाँदा रहेछन् र एक दिन राजालाई बडो माया लागेछ त्यो माग्नेको र राजाले आफ्नो सेनापतिलाई भनेर एउटा चाँदीको ठुलो अशफी उसलाई दिएछन् र लिएर जाऊ भनेर भनेछन्। बिचरा माग्ने खुसी हुँदै हुँदै चाँदीको अर्सफी लिएर जाँदै थियो। जाँदै गर्दा बाटोमा त्यो चाँदीको अर्सफी नालामा खसेछ, फोहोरै फोहोरको नालामा खस्यो। त्यो फोहोरको डङ्गुरमा खसेपछि त्यो माग्नेले हात हाल्यो, खोज्दा गर्यो, तर कतै पनि भेटाउन सकेन आफ्नो हराएको चाँदीको अर्सफीलाई। रोइकराई गर्न थाल्यो र खोजिरह्यो। राजाले परबाट हेरिरहेका थिए। धेरै माया लाग्यो राजालाई र फेरि माग्नेलाई बोलाएर एउटा सुनको अर्सफी दिएछन्। सुनको अर्सफी लिएर माग्ने दौडिँदै खुसी हुँदै लिएर जाँदै थियो र त्यो नालानेरि पुगिसकेपछि उसले फेरि हात हालेर आफ्नो हराएको चाँदीको अर्सफीलाई फेरि पनि खोज्न थाल्यो। राजाले त्यो पनि हेरिरहेका थिए र राजालाई दया लागेर आयो फेरि र राजाले बोलाएर उसलाई सुनको अर्सफीको एउटा पोकै दिएर पठाएछन् कि। एउटा पोकै पाएपछि अब कति खुसी भयो होला त्यो माग्ने। खुसीले नाच्दै उफ्रिँदै गाउँदै ऊ त्यहाँबाट हिँड्यो। हिँड्दै गएपछि सुनको अर्सफीलाई एउटा साइडमा राखेर फेरि त्यो हराएको चाँदीको अर्सफीलाई खोज्न थाल्यो। किचडमै त्यो फोहोरमै हात हालेर खोज्न थाल्यो। त्यसपछि राजा स्वयं त्यो माग्ने भएको ठाउँमा आए र माग्ने भएको ठाउँमा आएर सोधे, तिमीलाई मैले एउटा होइन दुईवटा होइन सुनको अर्सफीको पोकै दिएको छु, तिमीलाई चाँदीको अर्सफी पनि दिएको छु, तर पनि तिमी यही नालोमा हात हालिरहेका छौ, यही फोहोरमा हात हालिरहेका छौ। भन, म तिमीलाई के गरेर खुसी राख्न सक्छु, मैले तिमीलाई सन्तुष्ट पार्न के गर्नु पर्यो भनेर राजाले क्वेसन गर्दाखेरि उसले जवाफ दिन्छ। म यहाँलाई बताउनेछु। त्योभन्दा अगाडि हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब माई च्यानल, घन्टीको चिन्हमा गएर दबाउनु भयो भने हजुरले मेरो भिडियोहरू चाँडै हेर्न पाउनुहुनेछ। केही दिनको ग्याप भयो, मैले कार्यक्रम कन्टिन्यू गर्न पाइरहेको छैन किनकि अब पर्सि मेरो युरोप टुर छ होइन, सो त्यसको लागि म अलिकति बिजी भइरहेको छु। सो आइ एम सो सरी, म फेरि पनि कार्यक्रमलाई कन्टिन्यू गर्नेछु। म कुरा गर्दै थिएँ राजाको अर्सफीको र राजाले फेरि माग्नेलाई सोद्धाखेरि मैले तिमीलाई के चाहिँ गरेर सन्तुष्टि बनाउन सक्छु, यत्रो धन दिइसकेँ तर पनि तिमी त्यही हराएको चाँदीको अर्सफी खोजिरहेको छौ भन्दा उसले जवाब दिएछ, म तब मात्र सन्तुष्ट र खुसी हुन सक्छु जब मैले मेरो हराएको चाँदीको अर्सफी भेट्नेछु महाराज भनेर चाहिँ दर्शन गरेछ। राजाले भनेछन्, तँसँग म नसक्ने भए प्रभु, तेरो जिन्दगी यही हो, त जीरख भनेर राजाले छोडेर सुनका अर्सफीको पोकै बोकेर गए। किनकि जब माग्नेलाई खुसी नै बनाउन सकेनन् भने त्यो सुनको अर्सफीको के काम हजुर, उगेन भन्नुहोस् त। हाम्रो जिन्दगी पनि ठ्याक्कै यही माग्नेको जस्तै हुन्छ। हाम्रो जीवनमा हजारौँ खुसीहरू आइरहेका हुन्छन्। हाम्रो जीवन परिवर्तन भइरहेको हुन्छ, हामीले चाहेका कुराहरू एचिभ गरिरहेका हुन्छौँ, तर पनि हामी त्यही कुरालाई लिएर, त्यही एउटा कुरालाई लिएर दिमागलाई खलबलाइरहन्छौँ जुन कुरा हामीलाई प्राप्त हुँदैन, जुन कुरा हामीबाट गुमेको छ, गुमेको धनको हामीलाई आशा लागिरहेको छ। याद गर्नुहोस् त, तपाईँलाई लट्री पऱ्यो तपाईँलाई खुसी दुई दिनसम्म लाग्छ, मलाई लट्री पऱ्यो। तपाईँको भिजा लाग्यो कुनै देशको, तपाईँलाग खुसी लाग्छ दुई दिनसम्म, मलाई मेरो भिजा लाग्यो। तर तपाईँको जीवनमा नराम्रो घटना घटित होस् त, तपाईँलाई दुई महिना तिन महिनासम्म पिरोल्छ त्यो कुराले। दुःखले तपाईँलाई दुई महिनासम्म छोड्दैन, सुख तपाईँले दुई दिनमा छोडिदिनुहुन्छ। भनेपछि समस्या त तपाईँ हामीमै छ नि त, हो कि होइन भन्नुहोस् त। समस्या ठ्याक्कै आएर तपाईँ हामीमै अड्किएको हुन्छ, तपाईँ हामी नै यो कुराहरू गरिरहेको हुन्छौँ। 99 को खेलले जीवनलाई बर्बाद पारिदिइरहेको हुन्छ। 99 को खेल यहाँलाई थाहा छ, एउटा गाउँमा एकदमै सुखी परिवार हुन्छ, एकदमै खुसी परिवार हुन्छ, त्यो परिवारमा एकदमै धेरै खुसियाली हुन्छ, त्यो गाउँको जमिनदारले उनीहरूको खुसी हेरिरहेको हुन्छ, जमिनदारसँग लाखौँ अरबौँ करबौँ खरबौँको सम्पत्ति हुन्छ, तर ऊ खुसी हुन सकेको हुँदैन। किसानको खुसी देखेर ऊ बडो जल्छ अनि त्यसपछि आफ्नो पिएलाई भन्छ, यो किसान यति धेरै खुसी किन छ, यसको खुसीको कारण के हो भनेर सोद्धा, यसले 99 को खेल थाहै पाएको छैन महाराज भनेर उसले भन्छ। के चाहिँ रहेछ त 99 को खेल भन्दाखेरि, भोलिपल्ट गएर चाहिँ
जमिनदार र त्यो मान्छेले गएर 900 एउटा सुनका अर्सफी लगेर त्यो किसानको घर बाहिर राखिदिन्छन्। राखिदिएपछि बिहान उठेर किसानले हेर्छ, सुनै सुनको अर्सफी छ, भित्र लगेर गर्न थाल्छ। एक दुई भन्छ, 900 पुग्छ, 100 पुग्दै पुग्दैन। उसलाई 100 बनाउने दौडधुपमा लाग्छ ऊ, 100 बनाउनको लागि खट्न थाल्छ। छोराले आएर, बाबा हिजोको जस्तै फुटबल खेलौँ न भन्छ। मलाई झर्को नलगा, मलाई एउटा अर्सफी कमाउनु छ भन्छ। श्रीमतीले आएर भन्छन्, खाना पस्क्यौँ हजुर, हिजोसम्म मुस्कुराएर पस्कन सँगै खाऊँ भन्ने श्रीमान, आज भन्छ म भ्याउँदिनँ, मलाई सुनको अर्सफी एउटा पुर्याउनु छ, 900 मात्रै छ, 100 बनाएर राख्छु। 900 अर्सफी जीवनको लागि सम्पूर्ण जीवन बराबर हुन्छ, तर अहँ मान्छेले बुझ्दैन, एउटा अर्सफीको खोजीमा लागिरहन्छ मान्छे। त्यही भएर जीवनमा सदैव असफल हुन्छ, दुखी हुन्छ। र त्यही 900 अर्सफी पाइसकेपछि किसानको परिवारमा दुःख छायो, उनीहरूको भएको जिन्दगी बर्बाद भयो, छोरासँग छोरीसँगको साथ टुट्यो, श्रीमतीसँगको साथ टुट्यो, अनि जमिनदार हेरेको हेरे भए, देख्नुभयो त हजुर 900 खेल, पिएले जमिनदारलाई भन्यो। यस्तै हुन्छ 900 खेल, 900 खेल जिन्दगीमा नखेल्नुहोस्। हामीसँग भएका कुराहरूलाई, हामीले प्राप्त गरेका कुराहरूलाई, हामीले आफूसँग भएका कुराहरूमा खुसी हुन सिक्नुपर्छ। कर्म गर्न छोड्ने होइन, त्यो भन्दैमा काम गर्दै जाने हो, तर पाएको कुरामा सन्तुष्ट हुने बानीको चाहिँ विकास गर्नुपर्छ। हामीले चाहँदा गर्न नसक्ने केही हुँदैन। हामीले तपाईँले चाहनुभयो भने हरेक कुरा प्राप्त गर्न सक्छौँ, तर हामी प्रयास नै गर्दैनौँ, हो कि होइन भन्नुहोस् त? जुन दिन प्रयास गर्नुहुन्छ, जुन दिन तपाईँ टुट्नुहुन्न, तपाईँ जीवनमा सफलता अवश्य पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईँलाई एउटा हात्तीको कहानी सुनाऊ। हात्तीको बच्चालाई एउटा मोटो साङ्लोले बाँधिन्छ खुट्टामा, जब उसलाई सानोमा ट्रेनिङ दिइन्छ। एकदमै मोटो साङ्लोले बाँधिएको हुन्छ हात्तीको बच्चाले, कति प्रयास गर्छ त्यो साङ्लो टुटाउनको लागि, हरदम प्रयास गर्छ, यति प्रयास गर्छ, उसको दिल जान लगाएर प्रयास गर्छ। तर पनि त्यो यति मोटो साङ्लो हुन्छ, उसले खुस्काउन सक्दैन, तोड्न सक्दैन, होइन? तोड्न नसकिसकेपछि उसले प्रयास गर्दै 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 नै ऊ ठुलो हुन्छ। ठुलो भइसकेपछि हात्तीको बच्चा अजङ्गको बन्छ। उसले चाह्यो भने एउटा भित्तालाई एक लात्ती एक सुँडले हान्यो भने उसले त्यो भित्तालाई तोडिदिन सक्छ। उसले गर्न नसक्ने केही पनि कुरा हुँदैन। उसले चाह्यो भने उसको मालिकलाई एकै पोकोमा फ्याँकिदिन सक्छ, हरेक कुरा गर्न सक्छ। हात्ती जब ठुलो हुन्छ, उसलाई एउटा सानो रस्सीले बाँधिन्छ खुट्टामा, सानो रस्सीले बाँधिन्छ, त्यो उसले एक झड्कामा तहस नहस बनाइदिन सक्छ। तर त्यसो गर्दैन हात्तीले, हात्तीले गर्दैन, किनभने उसको दिमागमा सानैदेखि लगाइदिएको हुन्छ कि तैँले तेरो खुट्टामा बाँधेको साङ्लोलाई तोड्न सक्दैनस् है, बच्चै बेलामा उसलाई परेको हुन्छ। त्यही भएर उसले कहिले प्रयासै गर्दैन, प्रयासै नगरेपछि उसले त्यो साङ्लोलाई कहिले तोड्नै सक्दैन। हाम्रो जीवनमा पनि ठ्याक्कै हात्तीको बच्चा जस्तै जीवनमा हाम्रा कुराहरू घटित भइरहेका हुन्छन्। हामीले हजारौँ प्रयास गरौँ, हजारौँ लाखौँ प्रयास गरौँ, सानोमा केही कुरा प्राप्त गर्न सकेका छैनौँ भने, गर्दै जाँदा असफल भएका छौँ भने, हामीलाई जीवनभरि म असफलै हुन्छु कि जस्तो लाग्छ कि? दुःख कसलाई पर्दैन, हरेकलाई पर्छ। लक्ष्य एउटा लिनुहोस्, उद्देश्य एउटा लिनुहोस् र त्यो उद्देश्यमा, त्यो लक्ष्यमा अडिग भएर लाग्नुहोस्। सफल नहुने भन्ने चान्सेसै हुँदैन, म तपाईँलाई 100% ग्यारेन्टी दिन्छु। तर लक्ष्यहरू ज्यादा भयो, दिमागहरू चारतिर भयो, दुईवटा नाउँमा तिनवटा नाउँमा खुट्टा राखेर, दुईवटा मात्रै हुन्छ खुट्टा, दुईवटा नाउँमा खुट्टा राखेर कुद्न थाल्नुभयो भने गन्तव्यमा पुगिँदैन, पानीमा डुबेर मरिन्छ। त्यही हो जिन्दगीको सत्य, रियालिटी। हात्तीको बच्चा जस्तै हो हामी पनि। पहिला हामीले केही प्रयास गर्छौँ, असफल भइसकिसकेपछि हामीलाई जीवनभर म त्यो काम गर्न सक्दिनँ, म असफल नै हुन्छु, म अनसक्सेस नै हुँ भन्ने कुरा माइन्डमा पसिसकेको हुन्छ। त्यही भएर हामीले प्रयासै गर्दैनौँ र हामी जीवनमा सफल हुनै सक्दैनौँ। असफल हरेक ठाउँमा हुन्छ, हरेक व्यक्ति हुन्छ। आज तपाईँले देखेका सपना जस्तै देखेका मान्छेहरू जुन लेभलमा छन्, तपाईँ पनि त्यस्तै बन्न चाहनुहुन्छ नि? ती मान्छेहरू हिजो तपाईँकै लेभलमा थिए, तपाईँ जस्तै थिए, र उनीहरूले जीवनमा अगाडि बढेका छन्, हो कि होइन भन्नुहोस् त? त्यही भएर जिन्दगी जिउने क्रममा यस्ता झिना मसिना अल्झनहरू आइरहेछन्, दुःख सुख जीवनका पाटाउन भइरहेछन्। रियालिटी यही हो कि जिन्दगी जिउनको लागि प्रयास गर्न छोड्नु भएन, सक्षम हुनु पर्यो। बितेका कुराहरूलाई छोडिदिनुहोस्, होइन? गइसकेको धन नआउने रकमलाई फेरि खोतलेर हिलोमा गएर हात नहाल्नुहोस्, त्यसले तपाईँको हात दुर्गन्धी बनाइन्छ, तपाईँले भेट्नु पनि हुन्न, केही भेटे पनि त्यो कुराले तपाईँलाई फोहोरी बनाइदिइरहेको हुन्छ। त्यसैले गइसकेको कुरालाई, सकिसकेको कुरालाई फेरि माइन्डमा राखेर दुखी नहुनुहोस्, फर्केर आउँछ।
तपाईँले केही कुरा लगानी गर्नुभयो, पैसा डुबो फर्केर आउँछ, प्रयास गर्ने हो, प्रयास गर्नुहोस्, तर फर्केर आएन भनेर दिमाग खराब नगर्नुहोस्, रोएर नबस्नुहोस्। याद गर्नुहोस्, रुनेवालालाई दुनियाँमा कसैले साथ दिँदैन, रुने मान्छेको दुनियाँमा कामै छैन। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक त्यता सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि ब्युटीसँग रिलेटेड अनि यस्तै मोटिभेसनल कुराहरूका साथमा प्रजिता उपस्थित हुनेछु। तबसम्मको लागि आफ्नो राम्रो ख्याल गर्नुहोस्। नमस्ते, बाई बाई।